यसले सफलता प्राप्त गर्न सकोस् र यहाँ उपस्थित सम्पूर्ण अथवा यो चलचित्रमा सहभागी सम्पूर्ण कलाकारदेखि लिएर यसमा पसिना मेहनत बगाउनु हुने सम्पूर्ण मित्रहरूको उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। सायद चलचित्र निकै राम्रो बनेको छ जस्तो लाग्छ र गीतबाट नै यसले सङ्केत गरिसक्यो कि सायद यो चलचित्र निकै महत्त्वपूर्ण छ, राम्रो छ भन्ने मैले अनुमान गरिसकेँ, किनकि यसमा गायक निकै मिठो कोइलीको स्वरमा सुन्दरी बहिनीले गाउनुभयो र त्यस्तै सुन्दर भाइले प्रस्तुत गर्नुभएको छ। यस अर्थमा पनि सायद यो गीत सङ्गीतमा सबै छुन्नेछन्, हेर्नेछन्, रमाउनेछन् भन्ने पनि मलाई लाग्छ र युट्युबमा आयो भने सायद यो गीत मैले पनि अब कानमा राखेर सुन्नेछु र यहाँहरू सबैलाई अन्तमा मैले नयाँ वर्ष 2075 पावन अवसरमा यहाँहरू सबैको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। कुरा त युद्धकै थियो तर 20 वर्ष बोलाए मान्छेले कहिले पनि दुई शब्द भन्दैन, तर पनि दुई शब्द बोल्न पनि मैले मर्यादा पालनबाट पाएको थिइनँ। जे पनि पर्लाबाट भनिदिएको उहाँ खुसी भएर आउनुभयो, कहिलेकाहीँ त रिस्क पनि लिनुपर्दो रहेछ। मलाई आज खुसी हुनुहुन्छ महामहिमज्यू जस्तो लाग्यो अनि बोलाइदिएँ, तर मैले सजाय भने पाउन सक्छु। तर त्यो होस्, उहाँको यो जुन कार्यक्रमको स्केजुलमा त राखेको थिएन, 278 शब्द पाइयो, मैले त दुवै शब्द पाइएला भनेको। यति धेरै शब्द पाइसकेपछि हामी अझ इन्थुजियास्टिक भएका छौँ, अझ पनि यस